नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नयाँ जमानाको ग्लो एन्ड लभली। संसद सचिवालय जुट्यो संसद बैठकको तयारीमा। विधेयकहरूको अवस्थाका विषयमा पनि अध्ययन जारी। अविश्वासको प्रस्ताव पारित गरेर देखाउन प्रधानमन्त्री ओलीको चुनौती। विकासले तीव्र गति लिएको सबै सामु छर्लङ्ग भएको दाबी। म्यानमारमा प्रदर्शनकारीमाथि प्रहरीले गोली चलायो। कम्तीमा 3 जनाको ज्यान गयो। र शहीद स्मारक बे डिभिजन लिगमा बोइज युनियन र खुमलटार विजयी। संघीय संसद सचिवालयले प्रतिनिधि सभा बैठक सञ्चालनको तयारी गरेको छ। मन्त्री परिषदको बैठकले फागुन 23 गते प्रतिनिधि सभा बैठक आह्वान गरेपछि संघीय संसद सचिवालयले आफ्नो तयारी सुरु गरेको बताएको छ। संघीय संसद सचिवालयको सहायक प्रवक्ता दशरथ धमलाले सचिवालयले प्रतिनिधि सभाको बैठक व्यवस्थापनलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुभयो। कोरोना महामारी विद्यमान रहेको अवस्थामा स्वास्थ्य सतर्कतालाई पनि ध्यान दिइएको उहाँले बताउनु भएको छ। कर्मचारी व्यवस्थापन तथा प्रशासनिक कामहरूको पनि तयारी गरिएको उहाँले बताउनु भयो। स्वास्थ्य मापदण्ड पालना गराउँदै सचिवालयको कमी कमजोरीका कारण कोरोना फैलिन नदिन ध्यानपूर्वक काम गरिरहेको पनि उहाँको भनाइ छ। त्यसैगरी प्राविधिक रूपमा पनि तयारी गरिएको उहाँले बताउनु भएको छ। संसद सचिवालयले विधेयकहरूको अवस्थाको विषयमा पनि अध्ययन गरिरहेको उहाँको भनाइ छ। मन्त्री परिषदको बैठकले प्रतिनिधि सभा बैठक फागुन 23 गते बोलाउनको निम्ति राष्ट्रपति समक्ष सिफारिस गरिसकेको छ। हालसम्म राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा बैठक आह्वान गरिसकेको अवस्था भने छैन। गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। यद्यपि सर्वोच्च अदालतले भने गत फागुन 11 गते प्रतिनिधि सभा विघटनलाई बदर गरेर त्यसको 13 दिनभित्र प्रतिनिधि सभा बैठक बोलाउने फैसला गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनर्स्थापनाको स्वागत गर्दै अविश्वासको प्रस्ताव पारित गरेर देखाउन नेकपाको प्रचण्ड माधव समूहलाई चुनौती दिनुभएको छ। कमल गाउँपालिका झापामा नेपालको सबैभन्दा ठूलो औद्योगिक क्षेत्र चीन नेपाल मैत्री औद्योगिक पार्कको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले यस्तो दावी गर्नुभएको हो। उहाँले आफू अदालतले फैसला गरिदिएर प्रधानमन्त्री बन्ने बाटामा नभएको जनाउँदै प्रधानमन्त्रीले नागरिकको आशीर्वाद लिएर आउँदो चुनावमा 2/3 सरकार बनाएरै छाड्ने समेत दावी गर्नुभयो। औद्योगिक पार्क निर्माणमा सहकार्य गरेकोमा चिनिया सरकार र नागरिकलाई प्रधानमन्त्री ओलीले धन्यवाद समेत ज्ञापन गर्नुभएको छ। कार्यक्रममा उहाँले एकै दिन 5 वटा पुलको समेत उद्घाटन गर्नुभएको छ भने 31 वटा पुलको शिलान्यास गरिएको हुनाले विकासले तीव्रता लिएको सबैका सामु छर्लङ्ग भएको पनि दावी गर्नुभयो। अहिले मासिक 3000 रुपैयाँ रहेको ज्येष्ठ नागरिकको भत्ता अझै बढाइने पनि उहाँले घोषणा गर्नुभएको छ। नेपाललाई गरिब देशबाट स्तरोन्नति गरेर विकासशील देशमा सिफारिस गरिएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले देशलाई आत्मनिर्भर बनाउने अभियान आफ्नो प्राथमिकतामा रहेको पनि जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले विप्लव समूहसँग सरकारले छिट्टै वार्ता गर्ने पनि बताउनु भएको छ। विप्लव समूहका कारण देशमा भइरहेको समस्या छिट्टै समाधान हुने र वार्ताको तयारी भइरहेको पनि उहाँको भनाइ छ। उहाँले संयुक्त राष्ट्र संघले आइतबार मात्रै सार्वजनिक गरेको विश्व शान्तिको सूचकमा नेपालले स्थान सुधार गरेको र दक्षिण एसियामै पहिलो देश बनेको पनि बताउनुभयो। देशमा विकासको अभूतपूर्व लहर चलिरहेको ओलीले बताउनु भएको छ। उहाँले औद्योगिक पार्कले नेपालको व्यापार घाटा घटाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। नेपालले विदेशबाट किनेर मात्रै ल्याउने नभई बेच्ने हिसाबले पनि काम गर्नुपर्नेमा प्रधानमन्त्री केपी शर्मा ओलीले जोड दिनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले सर्वोच्च अदालतको अवहेलना नगरेको दावी गर्नुभएको छ। अवहेलना मुद्दामा सर्वोच्च अदालतमा पुगेर लिखित जवाफ दिएपछि प्रचण्डले आफूले अदालतको सम्मान गर्ने तर अवहेलनाको गलत आरोप लगाइएको
बताउनुभयो। सर्वोच्च अदालतले सधैँ नागरिकको भावना अनुसार काम गरिरहेको सन्दर्भमा आफूले पनि सम्मान गर्ने प्रचण्डको जवाफमा उल्लेख छ। अधिवक्ता समीरा हायुले अदालतको अवहेलनामा कारबाहीको माग गर्दै दायर गरेको निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले प्रचण्डलाई लिखित जवाब सहित आफै उपस्थित हुन आदेश दिएको थियो। विराटनगरमा माघ 9 गते भएको कार्यक्रममा अध्यक्ष प्रचण्डले केपी ओलीको निराश र निरङ्कुशता र स्वेच्छाचारी कदमलाई सही ठहराउने काम भयो भने लाखौं नागरिक सडकमा उतार्ने र गल्ती सच्याइने भनेर अभिव्यक्ति दिनुभएको थियो। सोही अभिव्यक्तिलाई लिएर अधिवक्ता हायुले सर्वोच्च अदालतमा मुद्दा दायर गर्नु भएको थियो। यसअघि प्रधानमन्त्री केपी शर्मा ओली र 5 जना पूर्व प्रधान न्यायाधीशहरू विरुद्ध पनि अवहेलनाको मुद्दा लागेको थियो। उहाँहरू सबैले आफै उपस्थित भएर अदालतमा जवाफ पेश गरिसक्नु भएको छ। गृहमन्त्री रामबहादुर थापा बादलले स्वकीय सचिव बिरु तामाङलाई जिम्मेवारीबाट हटाउनु भएको छ। तामाङलाई आज स्वकीय सचिवबाट हटाइएको गृहमन्त्रीका प्रेस संयोजक किरण भट्टराईले बताउनुभयो। तामाङले नेकपाको प्रचण्ड माधव पक्षसँग लबिङ गरेको भन्दै उहाँलाई हटाइएको बताइएको छ। नेकपा 2 भागमा विभाजित देखिएसँगै गृहमन्त्री थापा केपी शर्मा ओली समूहमा रहनु भएको छ भने तामाङ साबिक वाइसिएलका उपाध्यक्ष तामाङ गृहमन्त्री थापासँगै ओली पक्षमा लाग्नु भएको थियो। उहाँले केही समय पहिले सम्पन्न ओली पक्षीय युवा संघको राष्ट्रिय भेला आफूहरूले 40% हिस्सा पाउनुपर्ने माग राख्नु भएको थियो। तर ओली निकट युवा संघका नेताहरूले 4% पनि नदिने भनेपछि तामाङको समूहले भेला बहिष्कार गरेको थियो। सोही भेलाले वचनबहादुर सिंहलाई युवा संघको अध्यक्ष चयन गरेको छ। त्यसपछि तामाङले वाइसिएल बिउताउनु भएको थियो। ओली पक्षले सम्मानजनक स्थान नदिए प्रचण्ड माधव पक्षमा लाग्ने समेत बताउने गर्नु भएको बताइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव पक्षका स्थायी कमिटी सदस्य भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीको व्हिप नमान्ने कुनै पनि सांसदलाई प्रधानमन्त्री ओलीले हटाउन नसक्ने दाबी गर्नु भएको छ। आज काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता रावलले प्रधानमन्त्री ओलीले व्हिप जारी गरी समानुपातिक सांसदलाई निकाल्ने कुरा झुट र भ्रमपूर्ण रहेको समेत बताउनुभयो। संसदीय दलको नेताको हैसियतमा प्रधानमन्त्री केपी शर्मा ओलीले लगाएको व्हिप मान्न नपर्ने पनि रावलले बताउनुभयो। त्यसरी निकाल्नका लागि केन्द्रीय कमिटीले अनुमोदन गर्नुपर्ने र केन्द्रीय कमिटीमा आफूहरूको बहुमत रहेको उहाँको दाबी छ। बहुमत केन्द्रीय कमिटीको बैठक गरेर प्रधानमन्त्री ओलीलाई कारबाही गर्ने पनि उहाँले बताउनुभयो। पार्टीको विधान लोकतन्त्रको मान्यता र सिद्धान्त अनुसार पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्ष स्वतः आधिकारिक पार्टी रहेको दाबी समेत नेता रावलले गर्नुभयो। निर्वाचन आयोगले निर्देशन गरी नागरिकताको प्रमाणपत्र सहित उपस्थित भएर बहुमत सिद्ध गर्ने पनि उहाँले बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधान, नेकपाको संसदीय दलको विधान, नेपालको कानून र सर्वोच्च अदालतको निर्णयबाट प्रधानमन्त्री केपी शर्मा ओलीको कदम अनैतिक र असंवैधानिक रहेको भन्दै ओलीको राजनीति पुनः सोही दल र हैसियतबाट नटिक्ने समेत उहाँले दाबी गर्नुभएको छ। नेपाल बार एसोसिएसनले संवैधानिक निकायहरूमा संसदीय सुनवाई बिनै पदाधिकारी नियुक्त गरिनुलाई असंवैधानिक भनेको छ। शक्ति पृथकीकरण र नियन्त्रणको मूल मर्म विपरीत गरिएको नियुक्ति संविधानको मर्म र भावना विपरीत भएको ठहर पनि नेपाल बार एसोसिएसनले गरेको छ। बार एसोसिएसनको वार्षिक साधारण सभा तथा 47औं केन्द्रीय कार्यकारिणी परिषदको शनिबार सम्पन्न बैठकपछि जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपालको संविधानको धारा 292 मा संवैधानिक परिषदको सिफारिसमा नियुक्त हुने संवैधानिक निकायका पदाधिकारीको नियुक्ति हुनु पूर्व अनिवार्य रूपमा संसदीय सुनवाई हुनुपर्ने शक्ति पृथकीकरण र नियन्त्रणको मूल मर्म रहेकोमा सुविपरीत प्रतिनिधि सभा विघटन भइरहेको अवस्थामा संसदीय सुनवाई बेगर हालै भएको संवैधानिक निकायका पदाधिकारीको नियुक्तिका सम्बन्धमा यो परिषदको गम्भीर ध्यानाकर्षण भएको छ। यस्ता कार्यलाई संविधानको भावना र मर्म प्रतिकूल भएको कार्यप्रति यो परिषद बैठक असहमति प्रकट गर्दछ। विज्ञप्तिमा उल्लेख छ, सरकारले प्रतिनिधि सभा विघटन गरी असंवैधानिक परिषद अध्यादेश मार्फत परिषद बैठकको गणपूरक व्यवस्था संशोधन गराई अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका संवैधानिक निकायमा पदाधिकारी नियुक्त गरेको थियो। सो नियुक्त विरुद्ध पनि अदालतमा मुद्दा परेको छ। सरकारले जथाभावी रूपमा अध्यादेश ल्याएकोमा आपत्ति जनाउँदै बार एसोसिएसनले संविधानको धारा 114 ले संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्था बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा अध्यादेश जारी गर्न सकिने भए पनि जुनसुकै समय र अवस्थामा त्यसको प्रयोग नगर्न आग्रह गरेको छ र प्रतिनिधि सभा विघटनलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गरिसकेकाले संवैधानिक नैतिकता देखाएर मुलुकलाई राजनीतिक निकास र स्थिरता प्रदान गर्न पनि राजनीतिक दलहरूसँग बारले आग्रह समेत
गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले पुरातत्व विभागप्रति आक्रोश व्यक्त गर्नु भएको छ। आज सेतो मच्छिन्द्रनाथ मन्दिरको संरक्षण तथा प्रबलीकरणका लागि शिलान्यास समारोहमा बोल्दै मेयर साक्यले पुरातत्व विभागका कारण सम्पदाहरूको पुनर्निर्माणका क्रममा विवाद हुने गरेको बताउनुभयो। यस्तै उता कमल पोखरी निर्माणका क्रममा भएका विभिन्न विषयलाई लिएर आन्दोलन पनि भइरहेको छ। उहाँले कमल पोखरीको निर्माणका क्रममा पुरातत्व विभागकै कारण विवाद उत्पन्न भएको साक्यको भनाइ छ। अहिले पुरातत्व विभागले कमल पोखरीको वातावरण हेरेर निर्णय गर्न खोजेको र नागरिकलाई एक आपसमा लडाउन खोजेको आरोप पनि मेयर साक्यले आरोप लगाउनुभयो। मेयर साक्यले पुरातत्व विभागले यही अनुसार काम गर्दै गए कारबाही गर्ने चेतावनी पनि दिनुभएको छ। कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीईओ सुशील गेवालीले सम्पदाहरूको पुनर्निर्माण गर्दा सरकारी निकायहरू बीच समन्वय हुनुपर्नेमा जोड दिनु भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा देशभर थप 78 जना कोरोना भाइरसका सक्रिय संक्रमितहरू थप भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार यही समयमा 82 जना सक्रिय संक्रमितहरू संक्रमण मुक्त बनेका छन्। काठमाडौँ उपत्यकामा आज मात्रै 37 जना सक्रिय संक्रमित थप भएका छन् भने नेपालमा कोरोना संक्रमितको कुल संख्या यो सँगै कुल 2,74,143 जना पुगेको छ। त्यसैगरी संक्रमण मुक्त हुनेको संख्या 2,70,407 जना पुगेको मन्त्रालयले जनाएको छ। देशभर सक्रिय संक्रमितको संख्या 962 जना रहेको छ भने क्वारेन्टिनमा 68 जना रहेका छन्। कोरोना संक्रमणबाट आज थप 1 जनाले ज्यान गुमाएका छन्। नेपालमा यो सँगै अहिलेसम्म कोरोना संक्रमणका कारण मृत्यु हुनेको कुल संख्या 2,774 जना पुगेको छ। यस्तै अब सांसदहरूलाई पनि कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप दिइने भएको छ। संसद सचिवालयका अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको समन्वयमा यही साता सांसद तथा सांसद सचिवालयका कर्मचारीहरूलाई खोप दिन लागिएको बताइएको छ। उनीहरूले फागुन 19, 20 र 21 गते सिभिल अस्पतालमा गएर खोप लगाउन सक्ने सचिवालयले जानकारी दिएको छ। कोरोना संक्रमणबाट विदेशमा पनि यो हप्ता थप 3 जना नेपालीले ज्यान गुमाएका छन्। गैरावासीय नेपाली संख्या अनुसार यो हप्ता युएईमा 2 र पोर्चुगलमा 1 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको छ। यो सहित 21 देशमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको नेपालीको संख्या 339 जना पुगेको छ। गैरावासीय नेपाली संघ अन्तर्गतको स्वास्थ्य समितिका अनुसार विभिन्न 53 देशमा रहेका 62,401 जना नेपालीमा कोरोना संक्रमण पुष्टि भएको छ। तीमध्ये 60,124 जनामा कोरोना संक्रमण मुक्त भएका छन्। गैरावासीय नेपाली संघको स्वास्थ्य समितिका संयोजक सञ्जीव सापकोटाका अनुसार यो हप्ता पोर्चुगल, फ्रान्स, युएई, साउदी अरब, कतारमा रहेका थप नेपालीहरूमा कोरोना संक्रमण देखिएको छ। यो हप्ता इटाली, युक्रेन लगायतका देशमा रहेका नेपालीमा पनि थप कोरोना संक्रमण देखिएको हो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नयाँ जमानाको ग्लो एन्ड लभली। संसद सचिवालय जुटियो संसद बैठकको तयारीमा विधेयकहरूको अवस्थाको विषयमा अध्ययन जारी। अविश्वासको प्रस्ताव पारित गरेर देखाउन प्रधानमन्त्री ओलीको चुनौती। विकासले तीव्र गति लिएको सबै सामु छर्लङ्ग भएको दावी। म्यानमारमा प्रदर्शनकारीमाथि प्रहरीले गोली चलायो, कम्तीमा 3 जनाको मृत्यु। र शहीद स्मारक बी डिभिजन लिगमा बोइज युनियन र खुमलटार विजयी। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुङ जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल,
Born to rule. मेरो हिरो सुपर स्प्लेन्डर मेरो हिरो कति प्यारो अरु पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो पहाडेर ओहो तर कति सुन्दर हाम्रो बाधा भने कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो काम लागे हुन्छ धुलो पानी परे हिलो मैलो त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। फेयर एन्ड लभलीको नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो एन्ड लभली। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनको माडीको एक घरमा अचानक लाइटर पड्किँदा आगो लागि भएको छ। माडी नगरपालिका 7 देवेन्द्रपुर स्थित शिवालय मन्दिर अगाडिको घरमा आज अकस्मात आगलागी हुँदा जलेर नष्ट भएको हो। यस्तै स्थानीय टोक प्रसाद गौडेलको घर जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता सूर्यबहादुर थापाले जानकारी दिनुभएको छ। घरमा राखेको लाइटर अचानक फड्केर आगलागी भएको उहाँको भनाइ छ। गौडेलको ढुङ्गा माटोले निर्माण गरिएको टिनले छाएको 2 तले घरमा आगलागी भएको हो। आगलागीबाट मानवीय क्षति भने भएको छैन। एउटा चौपाई अर्थात् बाख्रा जलेर मरेको थापाको भनाइ छ। आगलागीबाट खाद्यान्न लत्ता कपडा नष्ट हुँदा करिब 10 लाख रुपैयाँ बराबरको क्षति भएको प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। माडी नगरपालिकाको दमकल प्रहरी र स्थानीयवासीको सहयोगमा आगो नियन्त्रणमा ल्याइएको थियो। गर्मी मौसमको सुरुवातमा आगलागीका घटना बढ्ने भन्दै प्रचलनशील वस्तुको प्रयोगमा सतर्कता अपनाउन पनि माडी नगरपालिकाले सबै नगरवासीहरूमा अनुरोध गरेको छ। कालिका समाचारमा अब अर्थ समाचार। यातायात व्यवस्था विभागले फागुन महिनाभित्रै सबै सरकारी सवारी साधनमा इम्पोस्ट नम्बर प्लेट अनिवार्य चलानको व्यवस्था गरेको छ। यो कार्य सकिएपछि भने निजी सवारी साधनहरूमा इम्पोस्ट नम्बर प्लेट चलान अनिवार्य गरिने विभागका प्रवक्ता डाक्टर लोकनाथ भुसालले बताउनुभयो। पूर्व सम्झौता अनुसार अंग्रेजी भाषामा निजी तथा सरकारी सबै किसिमका सवारी साधनमा इम्पोस्ट नम्बर राखिने उहाँको भनाइ छ। हालसम्म विभागले सरकारी सार्वजनिक र निजी गरी 6000 सवारी साधनमा इम्पोस्ट नम्बर प्लेट चलान गरिसकेको छ। बाँकी 25 लाख सवारी साधनमा पनि अब यो व्यवस्थालाई अनिवार्य गर्न लागि प्रवक्ता भुसालले जानकारी दिनुभयो। उहाँका अनुसार इम्पोस्ट नम्बर प्लेट जडान भएको कुनै पनि सवारी साधनको गन्तव्य पहिचान गर्न सजिलो हुने र त्यसको लागि विभिन्न स्थानमा रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन समेत RFID गेट राख्ने तयारी गरिएको छ। इम्पोस्ट नम्बर प्लेट चलानका लागि ठूला सवारी साधनदेखि साना सवारी साधनमा फरक शुल्क निर्धारण गरिएको छ। साथै प्रदेशमा रहेका यातायात व्यवस्था कार्यालयमा इम्पोस्ट नम्बर चलान हुनुपर्ने भए पनि हालसम्म बागमती प्रदेशको काठमाडौँमा रहेको यातायात व्यवस्था कार्यालयमा मात्रै जडान गरिएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारमा प्रहरीले चलाएको गोली लागेर कम्तीमा 3 जना प्रदर्शनकारीहरूको ज्यान गएको छ। प्रदर्शनका क्रममा कम्तीमा 20 जना प्रदर्शनकारीहरू घाइते भएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार याङ्गान सहितका विभिन्न शहरहरूमा भएका प्रदर्शनका क्रममा अश्रु ग्यास समेत प्रहार गर्दा प्रदर्शन नरोकिएपछि प्रहरीले गोली चलाएको र मृतकको संख्या अझै बढ्न सक्ने खबरमा जनाइएको छ। म्यानमारमा सैन्य कुको विरोधमा प्रदर्शन हुँदै आएको छ। म्यानमारमा गएको फेब्रुअरी 1 मा सैनिक कु भएको थियो। यसअघि पनि प्रदर्शनमा 3 जना प्रदर्शनकारीहरूले ज्यान गुमाइसकेका छन्। चुनावमा धाँधली भएको भन्दै म्यानमारको सेनाले नेत्री आङ सान सुकी सहितका शीर्ष नेताहरूलाई हिरासतमा लिएर सैन्य शासन लागू गरेको छ। म्यानमारमा 1 वर्षका लागि संकटकालको घोषणा समेत गरिएको छ। नेत्री सुकी सहितका नेताहरूको रिहाईको माग गर्दै म्यानमारमा विरोध प्रदर्शनहरू भइरहेका छन्। सेनाको कदम र प्रदर्शनमा भइरहेको दमनलाई अमेरिका र युरोपेली युनियन सहितका विभिन्न देशले आलोचना समेत गरिरहेका छन्।
कालिका समाचारमा अब खेल समाचार। शहीद स्मारक बी डिभिजन लीग फुटबल अन्तर्गत आज भएको खेलमा बोइज युनियन क्लब र खुमलटार युथ क्लब विजयी भएका छन्। एन्फा मैदान 7 बाटोमा भएको पहिलो खेलमा बोइज युनियनले नयाँ बस्ती युवा क्लबलाई 3-0 गोल अन्तरले हराएको हो। उसका मिलन लिम्बुले ह्याट्रिक गरी जितसँगै बोइज युनियन 8 खेलमा 14 अङ्क सहित लिगको चौथो स्थानमा छ। नयाँ बस्ती 11 अङ्क सहित 5औं स्थानमा छ। आइतबारको खेलमा दोस्रो खेलमा खुमलटार युथ क्लबले झम्सिखेल युथ क्लबलाई 1-0 गोलले हराएको थियो। खुमलटारका लागि महेश राईले पनि गोल गरे। आइतबारको जितसँगै खुमलटारले शीर्ष स्थानको 7 बाटो युथ क्लबसँग अङ्क बराबरी गरेको छ। दुवै टोलीको समान 19 अङ्क छ भने झम्सिखेल 6 अङ्क सहित 10औं स्थानमा कायम रहेको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, Want to Rule, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नयाँ जमानाको ग्लो एन्ड लभली। संसद सचिवालय जुट्यो। संसद बैठकको तयारीमा विधेयकहरूको अवस्थाको विषयमा अध्ययन जारी। अविश्वासको प्रस्ताव पारित गरेर देखाउन प्रधानमन्त्री ओलीको चुनौती। विकासले तीव्र गति लिएको सबै सामु छर्लङ्ग भएको दावी। म्यानमारमा प्रदर्शनकारीमाथि प्रहरीले गोली चलायो। कम्तीमा 3 जनाको मृत्यु। र शहीद स्मारक बी डिभिजन लिगमा बोइज युनियन र खुमलटार विजयी। यो सँगै एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।